लाग्छ सूर्य किन अस्ताएको होला, बतास किन चलेको होला, नदी किन सुसाएको होला, आकाशमा जुन किन चम्किरहेको होला। प्रकृतिको रङ्गसँग रङमा रङ मिसाउँदै, प्रकृतिको रङ्गसँग रङमा रङ मिसाउँदै, मनभित्रका उकुस मुकुस तरङ्ग मिसाउँदै, प्रकृतिको रङ्गसँग रङमा रङ मिसाउँदै, मनभित्रका उकुस मुकुस तरङ्ग मिसाउँदै, हामी निरन्तर हजुरहरूकै आगनीमा आइरहेछौँ, हामी निरन्तर हजुरहरूकै आगनीमा आइरहेछौँ। पर्यटन र साहित्यको प्रसङ्ग मिसाउँदै, पर्यटन र साहित्यको प्रसङ्ग मिसाउँदै, पर्यटन र साहित्य सँगसँगै जेफाले सृजना डबलीको उना नासियो श्रृङ्खलामा म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। भिन्न भिन्न ठाउँबाट भिन्न भिन्न स्रष्टाहरूको साथमा प्रत्येक श्रृङ्खला यहाँहरूमाझ ल्याउने क्रममा आजको श्रृङ्खला बेलबारीमा रहेको पर्यटकीय स्थान बेतना सिमसारबाट भिडियो तथा प्रविधि संयोजनका साथी खेमराज आचार्यको साथमा म उपस्थित भएको छु। ढुङ्गामा आफ्नो कलालाई निखार्दै गर्नुभएकी सर्जक कविता पनि लेख्नुहुन्छ र साहित्यको प्रबन्धनको निम्ति कार्यक्रम पनि सञ्चालन गरिरहनु भएको छ। हतवा घडी शब्दघर मूलधारभन्दा परको भनेर एउटा नारासहित उहाँले एउटा कार्यक्रम पनि चलाउँदै आइरहनु भएको छ। आजको हाम्रो विशेष पाहुनाको रूपमा सर्जक दिपा मगराती हुनुहुन्छ। दिपा मगरातीज्यूलाई जेफाले सृजना डबलीको उना नसियो श्रृङ्खलामा हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसै गरी आजको श्रृङ्खलालाई माया गरेर उपस्थित हुनुभएको छ आधुनिक नेपाली गजल अभियानका प्रदेश नम्बर एकका संयोजक गजलकार रोमो अधिकारीज्यू, उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। नमस्कार, धन्यवाद। त्यसै गरी डियर कल्याण साहित्यिक प्रतिष्ठानका अध्यक्ष कवि विनोद विवशज्यूको पनि उपस्थित रहेको छ, उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। हार्दिक धन्यवाद। त्यसै गरी हामीलाई माया गर्दै झुम्काबाट गजलकार सुरज पराजुलीज्यू पनि उपस्थित हुनुभएको छ, उहाँलाई कार्यक्रममा हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसै गरी निरन्तर हामीसँगै हुनुहुन्छ गजलकार अस्मिता भट्टराईज्यू, उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। दिपाजीलाई पुनः कार्यक्रममा स्वागत सम्मान व्यक्त गर्दछु। विशेष गरी हार्दिक धन्यवाद दिन चाहन्छु जेफाले सृजना डबललाई। त्यसै गरी कार्यक्रमको सञ्चालनको भूमिका निर्वाह गर्नुहुने युवराज सर, त्यसै गरी टेक्निकलको भूमिका निर्वाह गर्नुहुने खेमराज सरप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। आरामै हुनुहुन्छ? एकदमै सन्चै छु सर। समय कसरी व्यतीत गरिरहनु भएको छ? समय चाहिँ विशेष गरी बिहानको समयमा चाहिँ कलेज जान्छु, कलेज गएर आइसकेपछि यही इष्टनाथ कविता, त्यसै गरी अहिले साँच्चै भन्यो भने चाहिँ मैले यता दाजु गुरुङ सरको लाइफ सी बुक अध्ययन गरिरहेको छु। हजुर, यो ढुङ्गामा प्रेम चाहिँ कहिलेदेखि बस्यो? ढुङ्गामा प्रेम बस्नु अधावै पनि मैले चाहिँ के आदर गरिरहेको थिएँ, तर ढुङ्गामा प्रेम बस्न थालेको नै चाहिँ लगभग 2-3 महिना जति भयो। ढुङ्गामा उतार्नु भएको थिएन पहिला होइन? ढुङ्गामा उतारेको थिइनँ सर। हजुर, यो विभिन्न सामाजिक सञ्जालहरूबाट देखिरहेको छु मैले, यहाँकै घरमा आएर सबै यहाँको सृजनाहरू निहालौँ भन्ने लागेको थियो, तर समयले साथ दिएन। यहाँले यो प्रकृतिको सुन्दर ठाउँमा बेतनाको बेतना सिमसारमा यहाँले समय दिनुभएको छ, कविता पनि लेख्नुहुन्छ। एकदमै सर। अहिले यो ढुङ्गाको बारेमा, ढुङ्गाको कलाकृतिको बारेमा कुरा गर्दै गरौँला, सुरुमा एउटा कविता सुनौँ। पहिला यहाँको कविता यात्राबाट सुरु भएको सृजना यात्रा होइन? एकदमै सर। त्यही भएर एउटा कविता सुनौँ, जेफाले सृजना डबली हेरिरहनु भएका दर्शकहरूलाई एउटा कविता सुनाइदिनुहोस्। हस्, हार्दिक आभार प्रकट गर्न चाहन्छु पुनः पनि, र कविता कविता जस्तो नबन्न सक्ला, र मैले आजको यस श्रृङ्खलामा वाचन गर्ने कविताको शीर्षक रहेको छ सिहानभित्र म र मेरो देश बाँकी शब्दबाट। सिहान घर एकांश सार्की दिनभर बजारमा जुत्ता सिलाउँछ, र भोलिपल्ट फालेको डाको सँगै दिनभरिका खोरका डङ्गुर मेरो छातीमाथि ल्याएर थुपारी हुन्छ। पल्लो घरेका कि महिनै पछि नछुने हुन्छन्, नछुने भएका राम्रो कपडाका टुक्राहरू ममाथि ल्याएर थुपारी दिन्छन्। तल्लो घरे पुगो जान्छन् शब्द लागेको ठाउँमा, मुठ्याउँछिन् मुठी भरि खरानी, उठाउँछिन् फालेको वस्त्र र सजाइदिन्छन् मेरो वरिपरी। मेरो साथी डाक्टर, पढेन जिन्दगी, पढेन मित्रता, पढेन समय,
पढिन आमाको मुहार, पढिन देश, पढिरह्यो पुस्तक, पढिरह्यो पुस्तक, पुस्तकभित्रका रङ्गीन सङ्गी अक्षरहरू। र उसले पनि प्लास्टिकमा पोको पारेर ल्यायो, बाबाको प्राण, आमाको आँसु, चुरोटको ठुट्टा, सुर्तीको घोल, र खन्याइदियो मेरो शिरदेखि पाउसम्म। यतिखेर यतिखेर म यस्तै यस्तै फोहोरको चिहानभित्र छु। एकपटक सोच्नुहोस् त महाशय, एकपटक सोच्नुहोस् त महाशय, यस्तो सोचको चिहानमा देश कसरी सभ्य हुन सक्ला। कठै कठै मेरो देश। धन्यवाद सर। धन्यवाद सुन्दर कविताको निम्ति। यहाँको कविता मैले निकै अगाडिदेखि पढिरहेको छु। यहाँले अन्य सर्जकहरूको रचना पनि वाचन गर्नुहुन्छ, मैले त्यो पनि सुनिरहेको छु। एउटा मूलधारभन्दा परको शब्द घरमा एउटा सञ्चालन गर्नुहुन्छ, यो कति हुँदैछ? यो लगभग 8-9 महिना भयो सायद सर। हतुवागढीमा यहाँको जन्म, यहाँको त्यो जन्मअनुसारकै हतुवागढी शब्द घर। हजुर सर। हजुर, 8-9 महिनासम्म हुँदैछ। श्रृङ्खला कति पुग्दैछ? त्यसो श्रृङ्खलामा पुगिरहेको छ सर। हजुर, विभिन्न सर्जकहरूको रचना पनि वाचन गर्नुहुन्छ, आफै पनि सिर्जना गर्नुहुन्छ। विशेष गरी यहाँको यो ढुङ्गाको प्रेमतिरै जाउँ, कविता त लेख्नुहुन्छ नै, यो पछिल्लो चरणमा यहाँले चर्चा बटुलिरहनु भएको छ। पहिलोचोटि मैले यो देखिरहेको छु, यो सिर्जना गर्नुभएको छ। पहिलोचोटि चाहिँ कुन विषयलाई उठान गरेर सिर्जना गर्नुभयो ढुङ्गामा चाहिँ? पहिलोचोटि चाहिँ मैले ढुङ्गामा सिर्जना गर्ने क्रममा एउटा हिमाल थियो, हिमालमाथि चाहिँ एउटा दाफे बसिरहेको तस्विरलाई चाहिँ मैले उतारेको थिएँ सर। हजुर, नेपालको पहिचान देखाउने खालको हिमाल र डाफे यसरी बनाउनु भयो। त्यस पछाडि यहाँको निरन्तर चल्यो, पछिल्लो चरणमा सर्जकहरूका कृतिहरूलाई उतार्न थाल्नुभयो है? हजुर सर। कस्तो प्रतिक्रिया पाइरहनु भएको छ? सायद उहाँहरूको प्रतिक्रिया एकदमै धेरै राम्रो छ। तर उहाँहरूको प्रतिक्रिया राम्रो हुँदाहुँदै चाहिँ मलाई के लाग्छ भने मैले अझै पनि त्यसलाई सुधार्नुपर्ने धेरै छ, फिनिसिङ ल्याउनुपर्ने धेरै छन्। त्यही भएर चाहिँ अब त्यो कृति भन्दा कृतिमा जुन मैले आर्ट गरिरहेको छु, कृति भन्दा चाहिँ धेरै सुन्दर प्रतिक्रिया आइरहेको छ सर। हजुर, प्रतिक्रिया दुई खालका हुन्छन्। एकजना चाहिँ एउटा प्रतिक्रिया चाहिँ मन पराउनेहरूले, कलाभित्र पसेर होइन बाहिर हेरेर मन पराउनेहरूले प्रतिक्रिया गर्नुहुन्छ। यहाँलाई कलामै लाग्ने सर्जकहरूले चाहिँ प्रतिक्रिया दिनुभएको छ कि छैन? विशेष गरी सिर्जनालाई अभिव्यक्त गर्दै गर्नेहरूले चाहिँ प्रतिक्रिया दिनुभएको छ कि छैन? उहाँहरूले पनि दिनुभएको छ, जस्तै मानिलियो ओम्बिसिआर, यता मुकुन्द प्रयास, त्यसै गरी जीवित फर्का मगर लगायत धेरैजनाले प्रतिक्रियाहरू दिँदै आउनुभएको छ। हजुर, अझै खार्नुपर्छ भन्ने हुनुहुन्छ? हजुर, यसैलाई निरन्तरता दिनुपर्छ, खार्दै जानुपर्छ। यतिकै हुन त त्यसै पनि एउटा सुन्दर आर्ट गर्दैछौँ, तर पनि यसलाई निकै मिहिनेत गर्नुपर्छ भन्ने प्रतिक्रिया दिइरहनु भएको छ। हजुर, यो निरन्तर चलिरहोस् शुभकामना छ। यसमा के छ, यहाँले थुप्रै बनाइसक्नुभयो, अहिलेसम्म कतिवटा बनाइसक्नु भएको छ? हुन त मैले लगभग 80 जति बनाइसकेँ होला, तर पनि मैले कतिपय व्यक्तित्वहरूलाई चाहिँ उपहार स्वरूप दिने गरेको छु, र घरमा चाहिँ लगभग 65-70 मात्रै होला अहिले चाहिँ। उपहारकै रूपमा मात्रै दिइरहनु भएको छ? हजुर। अब यसलाई बजारीकरण भनौँ, अब यहाँलाई त्यत्तिकै त मेहनत जान्छ होइन? यहाँको अब सबै मेहनत मात्रै नभएर अब यसमा चाहिने विभिन्न वस्तुहरू पनि चाहिन्छ, त्यत्तिकै बन्दैन के छ यहाँले? अब यहाँलाई मलाई चाहिँ के अरे बेच्नकै निम्ति पनि दिनुहोस्, म यहाँलाई के अरे रकमै दिन्छु भन्नेहरू पनि हुनुहुन्छ कि हुनुहुन्न? कतिपय व्यक्तित्वहरू हुनुहुन्छ, र उहाँहरूले जो जसले मेरो कलाको सम्मान गर्नुभएको छ, सम्मान त जो कहिले गरिरहनु भएको छ, र मलाई चाहिँ उहाँहरूले चाहिँ उहाँहरूको माया स्वरूप पनि म चाहिँ यति रकम दिन्छु है भनेर तोकिसक्नु भएको छ। मैले सुनेको थिएँ कवि कविता राई ज्यूले पनि भन्नुभयो जस्तो लागेको थियो। हजुर, त्यसरी नै थुप्रैजना आउनुभएको छ। हजुर, आउनुभएको। अब कलाकारहरू चाहिँ त्यत्तिकै सिर्जना गरेर मात्रै पनि हुँदैन होइन? हजुर, यसलाई सिर्जना गर्न पनि त चाहिन्छ, त्यत्तिकै त हुँदैन। त्यो हुँदाखेरि यहाँले बरु यसलाई पछिल्लो चरणमा चाहिँ के सोच बनाउनु भएको छ त?
पछिल्लो चरणमा त्यस्तो सोच बनाउँदा बनाउनु भन्दा पनि अब एउटा स्टोन आर्ट भन्ने चाहिँ प्राय मलाई चाहिँ लाग्थ्यो यो खासै नयाँ होइन होला जस्तो लाग्थ्यो तर पनि अब सबैजनाले नयाँ नयाँ भनिरहँदाखेरि मलाई चाहिँ केही होइदियोस् यो कला क्षेत्रमा पनि भन्ने जस्तो लागिरहेछ हजुर यसले गर्दाखेरि चाहिँ कला नमरोस् यो स्टोन आर्टको लागि मात्र होइन हरेक कलाहरूको लागि कलाबाट नै जीविकोपार्जन गर्न सकियोस् भन्ने यहाँको भनाइ हजुर त्यो हुनकै लागि मैले गरेको प्रश्न पनि त्यसमै आधारित थियो पछिल्लो समयमा कलाबाट नै कलाकारहरूले बाँच्न सकौँ होइन हामीले अब उपहार स्वरूप मात्रै दिएर त भएन त्यो हुनाले त्यसको निम्ति यहाँको आगामी पाइला पनि सफल होस् भन्न चाहन्छु धन्यवाद अब यो सँगसँगै हामी दृश्यमा यहाँबाट नै थोरै हेरौँ हाम्रो खेमरा सरलाई यो उहाँको सृजनाहरूलाई थोरै दर्शकहरूमा देखाउन अनुरोध गर्छु अब यहाँले बनाउनुभएका केही घरमा जान मैले अघि पनि भने यहाँकै घरमा पुग्न सकिएन यहाँले कष्ट गरेर यहाँसम्म ल्याउनु भएको छ यहाँले सृजना गर्नुभएको दर्शकहरूलाई यहाँबाट नै यो प्रेमको प्रतीकको रूपमा बनाउनु भएको छ होइन हजुर यो चाहिँ लेख्नु पनि भएको छ र मैले बोलेँ यो चाहिँ कस्तो हो यसको बारेमा थोरै बताइदिनु एउटा समुद्र हो समुद्र वरिपरि चाहिँ यता जङ्गल छ त्यसै गरी एउटा चाहिँ यो नरिवलको बोट हो र यो नाउ हो हजुर यो गर्नुभएको छ त्यसै गरी यो चाहिँ कुन ठाउँ जस्तो यो ठाउँभन्दा पनि यो चाहिँ मैले सोचेर बनाएको हो काल्पनिक हजुर काल्पनिक घर पनि छ एउटा घर छ त्यसपछि नदी बहिरहेको छ हजुर त्यसमै साना साना घरहरू पनि थपिएका छन् जेफाले सृजना डबली हेरिरहनु भएका दर्शक महानुभावहरू हामीले अस्ति काष्ठकला सृजना कविन दुम्बाको लागि प्रस्तुत गऱ्यौँ आज हामी ढुङ्गामा आफ्नो कला भरिरहनु भएकी सर्जक दिपा मगरतीज्यूका केही सृजनाहरू ढुङ्गामा आफ्नो सृजनालाई उतारिरहनु भएको छ यहाँहरूलाई यो देखाइरहेका छौँ उहाँले थुप्रै यस्तै 80-90 घरमा बनाइसक्नु भएको छ उपहार स्वरूप सर्जकहरूलाई दिइ पनि सक्नुभएको छ यहाँहरूलाई अहिलेको निम्ति यति नै देखायौँ पछिल्लो चरणमा उहाँकै घरमा पुगेर अझै थुप्रै उहाँका सृजनाहरू प्रस्तुत गर्नेछौँ अबको पालामा दिपाजी फेरि एउटा कविता सुनौँ फेरि पनि हजुरलाई हार्दिक धन्यवाद दिन चाहन्छु मैले अघिदेखि भनिराखेको छु कविता जस्तो नहुन सक्छ त्यही भएर अहिलेको बसाइमा चाहिँ मैले ऊ जस्तै बन्न नसकेको म शीर्षकको कविता वाचन गर्न चाहन्छु त्यो साँझ म सोच्दै थिएँ धरतीको अनुभव कस्तो होला धरतीभन्दा फरक म यहाँ पानी छोइन्छ अँधेरोसम्म जान अनुमति छैन मलाई प्याज मेटाउन खुटुक्क थुक मिल्दै बस्नु उपरान्त केही गर्न सक्दिनँ लाग्छ सूर्य किन अस्ताएको होला बतास किन चलेको होला नदी किन सुसाएको होला आकाशमा जुन किन चम्किरहेको होला म किन जन्मिएको होला रातले सुन्दर बिहानी किन पठाएको होला प्रश्नमाथि प्रति प्रश्न गर्ने म कल्पनामै बादल छोइदिन्छु प्रश्नमाथि प्रति प्रश्न गर्ने म कल्पनामै बादल छोइदिन्छु बतास रोकिदिन्छु जुन टपक्क टिपेर साथै राखिदिन्छु म पस्न नहुने मन्दिर भत्काइदिन्छु मरुभूमिमा गुराँस फुलाइदिन्छु धरती देखेर चिराचिरा बनाइदिन्छु पहरा फोरिदिन्छु यवत यवत सपना पुरा गरिदिन्छु ऊ जस्तै बन्ने अभिलाषामा आफ्नो अस्तित्व गुमाइरहेको म ऊ जस्तै बन्ने अभिलाषामा आफ्नो अस्तित्व गुमाइरहेको म कहिले म बन्न सकिनँ धन्यवाद सर कहिले म बन्न सकिनँ ऊ जस्तै बन्न सकिनँ असाध्यै सुन्दर कविता यो ढुङ्गामा कलाकृति भरे जस्तै त्योभन्दा अझै सुन्दर कविताहरू पनि सुन्यौँ पछिल्लो चरणमा यहाँको अझै थुप्रै सृजनाहरू यहाँकै निवासमा पुगेर हेर्ने धोको छ अझै सफलताको शुभकामना पनि छ विशेष गरी यहाँलाई यो क्षेत्रमा लाग्न केले प्रेरित गरेको छ मैले सात कुरा भन्नै पर्ने हुन्छ मेरो चाहिँ 6 कक्षामा पढ्दाखेरि भाइको हत्या गरिएको थियो विष्णु पादुकामा जुन हत्या पत्ता नलागेपछि मैले यो सिर्जना गर्न थालेँ र सिर्जना गर्ने क्रममा पनि सिर्जना जस्तो भएकै अहिलेसम्म पनि भएको छैन र पहिला त झन् हुने कुरा नै आएन
त्यही यादहरू भुलाउनका निम्ति मैले केही रचनाहरू गर्ने गर्थेँ र त्यस पश्चात चाहिँ जब प्रकाश दिपशाली सरहरू गएर विश्वजित सरहरूको रुद्र सरहरूको आयोजनामा एउटा ट्रेनिङ कार्यक्रम राख्नुभएको थियो कविता गोष्ठी पछि त्यो कार्यक्रममा चाहिँ सहभागी भइसकेपछि कविता लेख्नुपर्छ है तिमीहरूले नै केही गर्नुपर्छ भन्ने हौसला प्रकाश दिपशाली सर कवि तथा सञ्चारकर्मी उहाँबाटै प्रेरणाबाट नै मैले चाहिँ कविता सिर्जना गर्न थालेँ। पीडालाई यहाँले सृजनामा उतार्नुभयो, यो पीडालाई धेरै नकट्यौँ है, यहाँको सृजनामै बलिरहेको छ, यहाँले सृजनामा व्यक्त गर्नुभएको छ। पछिल्लो चरणमा बसेर फेरि सुन्दै गरौँला, यहाँको सृजना पीडा सृजनामा पीडा ओकलिएको छ, समाजका विकृतिहरू ओकलिएका छन्, अझै पनि आउँदै जाउन्। हामी सम्झन चाहन्छौँ जेफाले सृजनालाई मिडियाद्वारा हरदम सहयोग गरिरहनु भएको छ, उज्यालो प्रदेश, नयाँ अनलाइन, समृद्ध बरा क्षेत्र, त्यसै गरी जेफालेबाट मातृभूमि टी स्टेट र जेफाले होमस्टे निरन्तर हाम्रो साथमा रहेको छ। हामीलाई निरन्तर सृजनशील मनहरूले साथ र सहयोग गरिरहनु भएको छ, हामी सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यतिखेर यो प्रकृतिको सुन्दर काखमा बसेर मोरङको बेलबारीमा अवस्थित पर्यटकीय स्थान बेतना सिमसारमा बसेर प्रकृति जस्तै सुन्दर सृजनाहरू ढुङ्गाका कलाकृतिहरू र कविताहरू यहाँहरूलाई प्रस्तुत गरिरहेका छन्। सृजनामा निरन्तर आउँदै गर्नुभएकी सर्जक दिपा मगराती हाम्रो साथमा हुनुहुन्छ, उहाँको सृजना सुनिरहेका छौँ। हामीले यसरी नै यहाँलाई सम्झ्यौँ, यो प्रकृतिमा हाम्रो थिम चाहिँ सुन्दर काखमा बसेर, प्रकृतिको सुन्दर काखमा बसेर खुल्ला आकाशमुनि गर्ने गरेका छौँ। यहाँले पनि प्रतिक्रिया जनाइरहनु भएको छ, हेरिरहनु भएको छ भन्ने लागेको छ, यहाँलाई कस्तो अनुभव भइरहेको छ? जेफाले सृजना डबली एउटा यस्तो प्लेटफर्म हो जहाँ चाहिँ लुकेर रहेका हरेक प्रतिभाहरूलाई चाहिँ हजुरले स्थान दिँदै आउनुभएको छ र मैले चाहिँ हेरि नै रहेको हुन्थेँ हजुरको कार्यक्रम योभन्दा अगाडि पनि, मलाई एकदमै धेरै मनपर्ने र हजुरले जुन कार्य गरिरहनु भएको छ मलाई चाहिँ एकदमै धेरै मनपर्छ। आगामी दिनमा पनि यस्तै यस्तै कार्यक्रमहरू गर्दै जानलाई पनि भन्न चाहन्छु। यो व्यस्त समयको बावजुद यहाँले हाम्रो एकै निम्तोलाई स्वीकार गरिदिनु भएको छ, हार्दिक आभार व्यक्त गर्न चाहन्छु म लगायत जेफाली सृजना डबली परिवारको तर्फबाट। समय अत्यन्तै छोटो भएकोले यो श्रृङ्खलामा यहाँसँग यति नै अन्तरङ्ग गर्न भ्याइयो। पछिल्लो चरणमा मैले अघि पनि भनेको छु, यहाँकै निवासमा आउने म बाचा पनि गर्दछु, आएर यहाँको सम्पूर्ण सृजनाहरूलाई दर्शक सामु देख्ने प्रयत्न गर्नेछु। अहिलेको लागि जाँदा जाँदै जेफाली सृजना डबली हेरिरहनुभएका दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ? विशेष धन्यवाद दिन चाहन्छु जेफाली सृजना डबली प्रति, आभार प्रकट गर्न चाहन्छु र ज जसले यसलाई यस कार्यक्रम हेरिरहनु भएको छ उहाँहरूप्रति मैले कविता लेख्न सकेको छैन, म भन्दिनँ कि मैले कविता लेखिरहेको छु, कविता वाचन गरिरहेको छु, म कहिले पनि भन्दिनँ किनकि म सिक्ने क्रममा छु र यो स्थान प्रदान गरिदिनु हुने युवराज सर, त्यसै गरी खेमराज सर हुनुहुन्छ प्राविधिक मित्रमा प्राविधिक रूप स्वरूप र मलाई चाहिँ यो स्थितिसम्म ल्याउनको लागि हरदम खटिरहनु हुने रुद्र सर, मेघराज सर, त्यसै गरी प्रकाश दिपशाली, विश्वजित राई, जो जो हुनुहुन्छ विभिन्न तह अनि तबकाबाट साथ सपोर्टहरू गरिरहनु भएको छ। त्यसै गरी मेरो स्टोन आर्ट आर्टको लागि पनि ओमडिसिआर सरमा भएको भए सायद मैले आर्ट पनि गर्ने थिइनँ होला, उहाँले गर्दाखेरि अहिले म यो अवस्थामा छु। सम्झिन चाहन्छु मुकुन्द प्रयास दादा, त्यसै गरी हुनुहुन्छ हाम्रो जीवित खड्का मगर दादा, ज जसले मलाई निरन्तर रूपमा साथ सपोर्ट दिइरहनु भएको छ, उहाँहरू सम्पूर्णलाई एकै मुष्टमा मैले नाम छुटाएको व्यक्तित्वहरू पनि हुनुहुन्छ उहाँहरू सम्पूर्णप्रति आभार प्रकट गर्न चाहन्छु अनि धन्यवाद पनि दिन चाहन्छु। अहिलेको लागि जेफाले सृजना डबली फेसबुक पेज, जेफाले सृजना डबली युट्युब च्यानल लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला, सेयर गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला। महामारीको अन्त्य लगभग झन्डै अन्त्य हुन लागेको सङ्केत पाइरहेका छौँ र पनि अझै पनि पूर्ण रूपमा भइसकेको छैन। यो अवस्थामा आफू पनि बाँचौँ अरूलाई पनि बचाउँ भन्दै अर्को श्रृङ्खलामा भेट्ने बाचा गर्दै म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरे बिदा हुने अनुमति चाहन्छु। नमस्कार, जय पर्यटन साइट।